नमस्कार, बोधी टेलिभिजनमा स्वागत छ। अहिले हामी मध्यम मार्ग कार्यक्रममा छौँ। यस कार्यक्रममा हामी बुद्ध धर्मको शिक्षा, बौद्धहरू र बौद्ध समाजका विभिन्न पक्षहरूमा विज्ञहरू, गुरुहरू, अभियन्ताहरूलाई बोलाएर उहाँहरूले गर्नुभएको कामको बारेमा कुराकानी गर्ने गर्दछौँ। आज हामी यहाँ एकजना यस्ता अभियन्तालाई ल्याउँदैछौँ जसले बुद्ध धर्म र अहिंसालाई सँगैसँगै ल्याएर एउटा अभियानको रूपमा अगाडि बढाइरहनु भएको छ र उहाँको अभियानले शाकाहारलाई धेरै जोड दिएको छ। अहिले हामी उहाँसित विशेष गरिकन धर्म भनेको के हो, धर्ममा किन पशु बलिको कुरा आउँछ, किन हामी मासु खान्छौँ, मासु खाँदा हामीलाई के आनन्द आउँछ र हामी किन छोड्न सक्दैनौँ र मासु खाना हामीले छोडेको भए हाम्रो समाज कस्तो हुन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ श्री बी के श्रेष्ठज्यू। नमस्कार। आराम हुनुहुन्छ? आराम छ। पहिले हामीले आज कुराकानी गर्न खोजेको चाहिँ विशेष गरिकन हाम्रो समाजमा मांसाहार र पशु बलि किन आउँछ, कसरी आउँछ भन्ने कुरामा केन्द्रित हुन चाहन्छौँ। सबभन्दा पहिले हामी धर्ममा जान्छौँ। धर्मसँग पशु बलि जोडिएकोले धर्म भनेको के हो, केलाई हामीले धर्म मान्ने? अब धर्म भनेको चाहिँ आफ्नो मान्छेले आफ्नो तरिकाले व्याख्या गरेको छ, तर त्यहाँनिर साँच्चै त्यहाँनिर नेचुरल वे अथवा मिनिङको कुरा गर्ने हो भने धर्म भनेको धारण गर्न सक्ने, जस्तै पानीको धर्म के हो भने चिसो हुने, बग्नु हो, जम्नु हो, तरलता हुनु हो नि, त्यसले हामी धर्म भन्छौँ। र अहिले हाम्रो व्यापक बजारमा जुन धर्म भनेर कुरा आउँछ त्यो चाहिँ त्यहाँनिर कुनै एउटा फिलोसफी, कुनै एउटा इडियोलोजिकल आफ्नो विचारधारालाई त्यहाँनिर त्यो पोख्ने, त्यसलाई त्यहाँ लाड्नेलाई चाहिँ धर्म भन्ने कुरा पनि आएको छ, त्यो चाहिँ होइन जस्तो लाग्छ। अब बुद्ध धर्मको कुरा गर्ने हो भने बुद्धले जुन नेचुरल सिद्धान्त अनुसार चाहिँ हामी मानवले के गर्नुपर्ने छ, राम्रो काम नराम्रो कामलाई राम्रो काम फलो गर्नु नै धर्म भन्ने त्यहाँनिर सिकाएको हुन्छ हामीलाई। जस्तै कि अब पानाती पाता उएर मनी सिखा पर समाजी भनेर कुनै पनि प्राणीको म हिंसा गर्दिनँ भन्ने प्रतिबद्धता जाहेर गर्छु भनेको त त्यो नेचुरल ल हो भने कुनै पनि प्राणीको हिंसा गर्नु हुँदैन हुँदैन, त्यो नै धर्म हो। अब यस्तो धर्म नबुझिकन मानिसले अर्कै थरीले व्याख्या गरेको हुनाले धर्म बुझ्न गाह्रो छ अहिले। अब यदि धर्म यस्तो हो भने हामीमा त्यो धर्मलाई कसरी धर्म भन्ने जसले अरू प्राणीलाई दुःख दिन्छ? खासै हो भने चाहिँ अरू प्राणीलाई दुःख दिनु त कुनै धर्म मानवको धर्मै होइन, त्यो त कुनै एउटा बार पनि होइन, केही पनि होइन, त्यो त सरासरी झुट हो र नराम्रो कामै हो, त्यो सबैले बुझेकै हो। कुनै पनि बच्चाले पनि अरूलाई दुःख दिने काम गरेन, बच्चाले पनि राम्रो बच्चाहरू देखियो भने कति अँगाला मारेर खेल्ने प्रेम गर्ने गर्छन्। त्यसरी हामी जस्तो बुजुर्ग मान्छेले, चेतनशील मानिसले पशु बलि दिएर अथवा जनावर अरूलाई दुःख दिएर यातना दिएर धर्म हुन्छ भन्नु त्यो चाहिँ सरासर गलत हो। अब पशु बलिको कुरा आइहाल्यो, यो पशु बलि भन्नेलाई धर्ममा किन जोडिएको होला, कुनै पशुलाई बलि दिएर देउता खुसी हुन्छन् भन्ने सोचाइ चाहिँ कहाँबाट आएको होला? यो चाहिँ अब विभिन्न हाम्रो धर्म सम्बन्धी ग्रन्थहरू पढ्दाखेरि त्यहाँ विभिन्न युद्ध भइरहेको हुन्छ, विभिन्न युद्धहरूमा त्यहाँ कसैले चाहिँ जनावर खाएको हुन्छ, कसैले मारेको हुन्छ। जस्तै कालीको कुरा गर्दाखेरि होइन, राक्षसहरूलाई त्यहाँ रगत तल खस्यो भने फेरि अर्को राक्षस निस्किन्छ, त्यसलाई त्यति निस्कन दिनु भएन भनेर त्यो रगत चाहिँ खाँदै गरेको, त्यसको कारणले गर्दाखेरि देवीले पनि बलि खान्छ भन्ने खालको चाहिँ मानसिकता बढ्यो मान्छेको, नेगेटिभ कुरा बढी छिटो दिमागमा पस्छ, राम्रो कुरा पस्दैन। त्यही कुरालाई गर्दाखेरि त्यहाँ देवीलाई अथवा देवलाई बलि दियो भने चाहिँ खुसी हुन्छन् होला अनि मेरो मनोकामना पुरा हुन्छ भनेर सोध्छन् मान्छेले, त्यो चाहिँ त्यहाँ एकदमै त्यहाँ अफवाह हो। त्यो चाहिँ त्यसलाई चाहिँ धर्मगुरुहरूले पनि चिर्न सकेन अनि मानिसमा त्यो विकृतिहरू फैलिँदै गयो, विकृतिहरू दलिलो फैले जस्तै फैलियो, त्यो गर्दाखेरि चाहिँ यो अहिले चाहिँ यस्तो काम भइरहेको, नराम्रो काम भइरहेको। मैले सुनेको बलि भन्नाले पशुलाई लगेर उसको घाँटी काटेर दिने होइन कि, हामीमा शरीरमा भएको नराम्रा भावनाहरू, सोचाइहरू त्यसलाई चाहिँ त्याग्नुपर्ने हो कि भनेर पनि सुनेको। त्यो बलि र अहिले कुनै जिउँदो प्राणीलाई लगेर जबरजस्ती मारेर रगत निकाल्ने खालको बलि, त्यो बिचमा कस्तो सम्बन्ध छ, कसरी त्यसरी त्यो राम्रो कुरालाई कसरी यसरी रूपान्तरण गरियो होला? होइन, यो चाहिँ बलि भनेको मिनिङै पहिला समर्पण हुनु, त्याग गर्नु हो, अपहार चढाउनु हो, बलि दिनु भनेको मिनिङ त्यसरी आएको हो। तर त्यहाँदेखि पशु त्यहाँनिर जोड्दाखेरि पशुलाई बलि दिनु भनेको त काट्नु त होइन, सपोज पशुलाई नै दिने नै हो, बलि दिने नै हो भने पशुलाई चाहिँ मन्दिरमा लिएर छोड्नु त्यो त बलि हुनसक्छ, तर त्यो काट्नु भनेको बलि होइन। बलिको मिनिङले चाहिँ काट्ने मार्ने भन्ने पटक्कै जनाउँदैन, यसको मिनिङै के हो, प्रेमपूर्वक चाहिँ आफ्नो मनपर्ने मान्छेलाई समर्पण गर्नु। जस्तै कि मन्दिरमा त्यहाँ जाँदाखेरि फुल अक्षताहरू हामी धुपहरू नैवेद्यहरू लान्छ नि, त्यो बलि हो त्यो, अनि अथवा
त्यो बलिलाई चाहिँ अर्को कुरा गर्ने भयो भने चाहिँ त्यहाँ शास्त्रमा के भनिएको छ भन्दाखेरि बलि भनेको आफ्नो मनमा भएका विकारहरू रिस राग द्वेष मोह लोभ घमण्ड जुन त्यो सबै के हो विकृति हो नि त्यो विकृतिलाई दान गर त्यसलाई चाहिँ छोड्यो त्यसलाई बलि गर बलि मतलब त्यसलाई कट गर भनेको तर पशुलाई कट गर भनेको होइन यो यो यस्तो सुन्दर पक्ष छ नि हाम्रो धर्मको त्यसलाई यसरी यो डरलाग्दो घिनलाग्दो किसिमबाट व्याख्या गर्ने काम चाहिँ कसले गर्यो होला अब यसमा चाहिँ त्यही अब धर्मगुरुहरू पनि त्यही आफ्नो पैसा कमाउने भारत गरेका हुन्छन् कोही कोही असल धर्मगुरुहरू हुन्छन् अब असल धर्मगुरुहरू अहिले कमी हुँदै गएको अवस्थामा चाहिँ त्यही पैसा कमाउने हिसाबले चाहिँ पशु बलि गर्दाखेरि आफूलाई पैसा आउँछ टाउको यति पैसा होइन कताको यति पैसा भन्ने आएको त्यो देखेर चाहिँ किन रोक्ने त आएको पैसा त रोक्ने भयो पहिला चाहिँ चुपचाप भएको हो उनीहरू तर यो चाहिँ त्यही अब जनताहरूले पनि ढिको के भन्छ ढिकासिकी गर्छ नि त्यसलाई चाहिँ त्यही अब धर्मगुरुले रोक्नुपर्ने हो यो झुट भनेर तर रोक्न सकेन किनभने जनताहरूको मास धेरै छ धर्मगुरुहरूको मास त थोरै छ थोरैले चाहिँ धेरै मासलाई कन्ट्रोल गर्नै नसकिने अवस्था भएको हुनाले यसरी त्यहाँदेखि विकृति आएको हो होइन मैले सोधेको चाहिँ ठ्याक्कै कुरो मैले सोध्न जानिनँ मैले सोधेको चाहिँ धर्म यदि बलि चाहिँ हो तर पशु हत्या होइन भने धर्मगुरुहरूले पहिला त्यो बुझ्नुपर्ने हो हामी सामान्य जनमानसहरू भनेको धर्मगुरुले जे सिकायो त्यो सिक्ने हो धर्मगुरुहरूले हामीले जे धर्म हो भने हामीले त्यो मानेर त्यो अभ्यास गर्ने हो कहाँ कसले जुन गर्नुपर्ने हो त्यो नगरिदिएको होला त्यो त पक्कै हो धर्मगुरुले त्यहाँदेखि पहिला आफैले पनि धर्म र शास्त्रहरू त्यहाँ पुरा बुझ्नु पर्थ्यो त्यो नबुझेर पनि त्यही अनर्थ भएको कुरा हो र उनीहरूले पनि शास्त्र अनुसार सबै धर्मगुरुहरूसँगै बसेर त्यहाँदेखि रियल कुरा यो हो झुट कुरा यो हो भनेर छिनफान गरेर चाहिँ जनतालाई त्यहाँदेखि सुसंस्कृत होइन सुशिक्षित पार्नुपर्ने हो त्यो गर्न सकिएन त्यसले गर्दाखेरि त्यहाँदेखि धनधन बिक्री बढ्दै गएको हो तर पशु बलिया चाहिँ धर्म भन्नु त कुनै हालमा सङ्गत न्यायसँग छनै छैन पटक्कै छैन अहिले हाम्रो अवस्था हेर्दाखेरि हामीले सरसरी हेर्दाखेरि हामी सामान्य जनले चाहिँ पशु बलि भनेको धर्म होइन भनेर बुझिसक्यौँ तर धर्मगुरुहरू जसले शास्त्रको आधारमा धर्मलाई व्याख्या गर्छ उहाँहरूलाई चाहिँ पशु बलि दिनु नै धर्म हो रगत चढाएर नै देवतालाई खुसी पार्नुपर्छ भनेर हामीलाई सिकाइरहेको अवस्था छ अब हामीले धर्मगुरुहरूलाई सिकाउने कि धर्मगुरुहरूलाई नै राम्रोसँग पढेर आइज भन्ने कि के भन्ने अब अहिलेको अवस्थामा यो अपव्याख्याबाट हाम्रो समाजलाई मुक्त कसरी गराउने अब त्यहाँ कुरा गर्ने भयो भने जनताले नै त्यही धर्मगुरुहरूलाई सिकाउनु पर्ने हुन्छ किनभने उनीहरू त्यहाँदेखि प्रमित भइ नै गए उनीहरू त्यहाँदेखि मान्छे त उनीहरूको चेन्ज भयो राम्रो भएन उनीहरूको उनीहरूको विकृतितिर लागेको हुनाले हामीले पनि गुरुहरूलाई सिकाउनु पर्ने हुन्छ किन गुरुले मात्रै सिक्ने सिकाउने भन्ने हुँदैन हाम्रो विद्यार्थीहरूले पनि गुरुलाई सिकाउन मिल्छ किनभने गुरु रङ बाटोमा छ भने त देखाउनु परिहाल्यो उहाँहरू रङ बाटोमा छ भनेर चाहिँ हामीले देखाउनु पर्ने अवस्था छ यो कुरा त्यहाँदेखि अब जनताले पनि साथ छोड्दै आएको छ पशु बलि छोड्दै आएको छ धेरै छोडेको छ पहिला पहिला दसैँ अगाडि गाडी किन्यो भने मोटरसाइकल किन्यो भने कुखुरा काट्ने हाँस काट्ने के काटेर कति गर्छ अहिले त थामथिममै देखिनँ धेरै रियर भइसक्यो यसको मतलब के हो भन्दाखेरि जनता शान्तिप्रिय छ अब धार्मिक कुरोहरूले त्यहाँदेखि पशु बलि हुनुपर्छ भनेको मतलब त्यहाँदेखि राज्यबाट उनीहरूसँग पैसा पाउने आशा हो र उनीहरूलाई धर्मगुरुको त्यहाँदेखि पशु बलि नै धर्म भनेर सिकाइरहेको छ उनीहरूलाई त्यो मेन्टालिटी भइरहेको छ त्यो कारणले चाहिँ उनीहरूले छोड्न नसकेको आफ्नो आम्दानीको स्रोत घट्ला भन्ने मात्रै त्यो पशु बलि छुट भयो भनेर भन्न नसकेका जस्तो लाग्छ राज्यको कुरोमा अलिकति डिटेलमा पछि आउँथेँ अहिले चाहिँ मलाई लागेको पहिले पहिले हामी सभ्य नभइसक्दाखेरि होइन हजारौँ वर्ष अगाडि हामीले खाने भनेको पशु नै थियो होला त्यसका लागि धर्मसँग जोडेर पशु बलि दिइन्थ्यो होला संसारका विभिन्न भागमा अहिले यसो हेर्दाखेरि संसारका अरू अरू भागमा चाहिँ पशु बलिलाई धर्म भनिएको पाइएन नेपाल लगायत एक दुई ठाउँमा मात्रै पशु बलिलाई धर्म भनेर व्याख्या गरिरहेको अवस्थामा हामीले विदेशको अवस्थाबाट विदेशको परिस्थितिबाट पनि हामीले केही सिक्नुपर्ने हो कि बाहिरको पनि उदाहरण हामीले दिनुपर्ने हो कि बाहिरको अवस्था कस्तो छ अब बाहिर त त्यही पशु बलि भन्ने पटक्कै हुँदैन अब इन्डियाको कुरा गर्नु नेपाल इन्डिया त संस्कृति सबै धर्म मिल्ने भएको हुनाले त्यहाँ पनि पशु बलि त बन्दै भइसक्यो तर कहीँ कहीँ लुकी छिपी कहीँ कहीँ गडा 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 हुन्छ जस्तै चाहिँ आसामको कामाख्या मन्दिरमा पनि पशु बलि हुन्छ कहीँ कहीँनिर हुन्छ त्यो त अब मान्य नगर्ने भएन केही मतलब भएन तर नेपालमा चाहिँ त्यहाँदेखि पशु बलि अझसम्म पनि विद्यमान हुनु विश्वको कुरा गर्ने हो भने नेपाल मात्रै पशु बलि गर्ने त्यो पनि राज्यले चाहिँ पैसा दिने भनेर त्यहाँ चिनिँदो देश हो त्यसले यो चाहिँ साह्रै नै नराम्रो कुरा हो अब नेपालमै हामी बुद्धको जन्मेको देश हो शान्तिको दूत जन्मेको भन्नुहोस् हामी तर यही नेपालमा चाहिँ पशु काटेर त्यहाँदेखि हत्या गरेर त्यहाँदेखि धर्म गर्ने पर्व मनाउने भनेर त्यो जुन गरिरहेको छ त्यो त्यहाँदेखि राम्रो देखिँदैन त्यसलाई चाहिँ तुरुन्त हटाउनु पर्छ भन्ने हाम्रो माग हो अहिले राज्यको कुरा आयो फेरि जान चाहे हाम्रो देशको अवस्था कस्तो छ भने हामी एकातिर जनता
बुझेर नबुझेर पशुबलिलाई नै धर्म भनिरहेको अवस्था अर्को धर्म गुरुहरूले यही हो धर्म तिमीहरू पशुबलि देऊ देवतालाई खुसी पार भनेर हामीलाई सिकाइरहेको अवस्था त्यो एउटा भयो र अर्को के भनेकिन राज्य आफै पनि पशुबलि दिनमा पशुबलि विश्वास गर्नमा पशुबलिलाई धर्म हो भनेर जनतालाई विश्वास दिलाउनमा उद्यत छ यो अवस्थामा अहिले त हाम्रो देश धर्मनिरपेक्ष हो पशु बलि दिनेको पनि नेपाल हो पशु बलि नदिनेको पनि नेपाल हो राज्य हामी सबैको हो हामी सबैले कर तिरेको छौँ त्यसमा राज्यले सबैको कर लिएर पशु बलि दिनेहरूका लागि मात्रै पैसा खर्च गरिरहेको कस्तो लाग्छ तपाईँलाई यो त्यहाँदेखि रङ हो किनभने नेपालमा 3 करोड जनतामध्ये त्यहाँदेखि 1% जनताले सायद पशु बलि गर्ला भन्नु मतलब त्यति 5-10 लाखले पशु बलि गर्ला आयो नेपालभरिको कुराले 1% जनताले त्यहाँ 99% शान्तिप्रिय जनताले त्यसरी दुःख दिने कुनै कुरा आएन र शान्तिप्रिय जनताको करले पशु बलि गरेर त्यहाँदेखि 97%लाई मात्रै पोसाउनु पोस्नु पनि राम्रो कुरा होइन यो सरकारले बुझ्नु जरुरी छ अब पशु बलि गरेर कुनै पनि धर्म हुन्छ भन्ने त्यो छुट भनेर सबैले थाहा पाइसकेको छ त्यति थाहा पाउँदा पाउँदै सरकारले बुझ बुझाउनु भनेको मतलब सरकारको त्यहाँदेखि एकदमै त्यहाँदेखि कमजोर छ दृष्टि कमजोर छ सरकारको नीति नियम कमजोर छ उसले त्यहाँदेखि राम्रो मान्छे पाएर एक्सपर्ट पाएर त्यो सल्लाह लिएको छैन भन्ने बुझिन्छ अब तपाईँलाई यस्तो लाग्दैन अब सरकारी कर्मचारी पशु बलि मन पराउने पनि होलान् मन नपराउने पनि होलान् कर्मचारी भएकै कारणले सरकारले पशु बलि दिएको ठाउँमा शरीर सहभागी अथवा समर्थन दिइराख्नुपर्नेलाई हामीले यसलाई कसरी लिने अब कुनै पशु बलि गर्नुपर्ने मान्यता राख्ने मान्छे संसारमा कुरा गरेर नेपालमा कुरा गर्ने त्यो थोरै छ धेरै थोरै छ 1% पनि छ 1% भनेको नगर्ने हो नि त 99% त शान्तिप्रिय जनता छन् त्यो ठाउँमा चाहिँ पशु बलि गर्नुपर्छ भनेको मतलब उनीहरूले त्यो पशुको मासु खाइन्छ नि त हाम्रो यहाँ मासु खाइने त्यो खाने पाउने लोभले मात्रै त्यहाँनिर पशु बलि गर्नुपर्छ भनेर त्यहाँनिर दिएको हो अब पशु बलि गएर मन्दिरमा जुन गर्छौ नि त्यहाँ लिएर आज तिमीले ल्याएको बगा र कुखुरा चाहिँ अब आजदेखि फिर्ता पाउनेन सबै बगा पनि कुखुरा पनि अब देउताले नै खान थालेछ अब तिमीहरूले पाउनेन भनेर यहीँ छोडेर जानुपर्छ भने नि भोलिदेखि कोहीले तिमी पशु बलि गर्ला त त्यो होइन नि यो सबै त्यहाँदेखि रगत अलि मन्दिरमा चढायो अनि जिउ सबै आफूले खाने बाहना मात्रै हो त्यसले यो बाहना अब चल्दैन अब यसलाई त्यहाँ सरकारले तुरुन्त रोक्नुपर्छ यस्तो पनि लाग्दैन सरलाई कि सरकारले कमसेकम पशु बलिलाई आफ्नो पैसाबाट आफ्नो राज्यको धुकुटीबाट पशु बलि दिन बन्द गरिदिएको भए मान्छेहरूमा अलिकति चेतना आउँथ्यो कि ए पशु बलि भने त त्यस्तो ठुलो कुरो होइन रहेछ भने जसलाई सरकारबाट चाहिँ के पहल गर्नुपर्छ सरकारले चाहिँ पक्कै गर्नुपर्छ कुनै पनि कुरा चाहिँ अब जनताले त्यति नै गर्नै खोज्दाखेरि त्यहाँ जनतामा मत विभाजित हुन्छ कोही पक्षमा होला कोही विपक्षमा होला र फेरि कोही त्यति नै आएर अल्पमत भए पनि यो पशु बलि गर्नेहरू अलिक खुङ्खार हुन्छन् अलिकति के भन्छ अलि डरलाग्दो मान्छे प्रकृति हुन्छन् एट्याक गर्ने खालको चढा गर्ने खालको एकदम न्यु खोज्ने खालको हुन्छन् अब तिनीहरूलाई तर लाउनलाई त हाम्रो राम्रो मान्छेले धेरै पुग्दैन एउटा उखान छ नि हरामदेखि दैव डराउँछ भने जस्तै अब त्यही भएको हुनाले सरकारको सहयोग चाहिन्छ नै तब हामी गएर 10-12 सेजना मान्छे गएर पशु बलि गर्न रोक्न गयो भनेर हामीलाई नै हामीले स्वीकार गर्छ उनीहरूले त्यसैले त्यहाँदेखि हामीले पशु सरकारले नै पशु बलि बन्द गर्नुपर्छ र यसको रकम चाहिँ विनियोजित गर्न बन्द गर्नुपर्छ भन्ने लाग्छ त्यो खास पशु बलि बन्द गएर कसलाई पनि हानि हुँदैन त्यो धेरै थाहा भएकै कुरा हो किनभने पशु बलि नगरेको कति मन्दिर भइसक्यो नि तर कोही मान्छे मरेको छैन मै कुरा गरौँ म पशु बलि बन्द गर्न कति ठाउँमा बन्द गरिसकेँ मैले आफ्नो दादा कुरा सबै बन्द गर्न हिँडेँ अस्ति पनि त्यो कमलादी गणेशमा पशु बलि गर्न ल्याएकोलाई मैले रोकिदिएँ मैले पुरै त्यहाँ सम्झाएर सम्झाएर बन्दै गराइदिएँ मलाई त खे अनिष्ट भएन अब यहाँ मान्छेले पशु बलि गरेन कि अनिष्ट हुन्छ खराब हुन्छ घरको कोही ठुलो मुलीहरू कोही आमा बाबा बुवाहरू बित्छन् भनेर उनीहरू त्यस्तो शङ्का गर्छन् त्यो सरासर छुट हो पशु बलि बिना संसारमा सबै मान्छे आरामसँग बसिरहेका छन् अब यसलाई त्यति सबैले थाहा पाउनुपर्छ अब तपाईँको आफ्नो अलिकति अनुभव पनि सुनौँ तपाईँले यो पशु बलिको विरोध गरिदिइरहनु भएको धेरै भइसक्यो क्यारे होइन अब त्यो गर्दाखेरि कस्तो कस्तो बाधा व्यवधानहरू धम्कीहरू कस्तो खालको सुन्नु पर्यो कस्तो गाह्रो भयो तपाईँले अलिकति सुनाइदिनु अब हाम्रो चाहिँ अफिसियली सुरु गरेको त्यहाँ 2059 सालमा हो हामी पशु बलिको ऱ्याली नै निकाल्नुपर्छ अब त्यहाँ सचेतना जगाउनुपर्छ भनेर त्यति बेला हामी सडक सडकमा जाँदाखेरि हामीले त्यहाँ गाली गर्ने टुङ्गाले हान्ने लखेट्ने तिमीहरू के गर्ने आएको भनेर मुख छोड्ने एकदम हामी डराइ डराइकन त्यहाँदेखि ऱ्याली निकाल्नु पर्थ्यो त्यो कारणले त्यहाँ सडकको कोर एरिया भन्छ नि असन हाम्रो कमला क्षेत्रतिर त्यहाँ चाहिँ जान सकेको थिएन हामी जहिले पनि भद्रकालीदेखि लिएर माइती घर मन्दालासम्म जान्थ्यौँ भवरमलसम्म जान्थ्यौँ किन त्यो रुट त त्यति धनाबस्ती होइन अनि हामी करिब करिब 17-15 वर्षसम्म त्यही रुटमा हामी ऱ्याली गऱ्यौँ हामीले अनि मैले वर्षको इच्छा ऱ्याली गरेको थिएँ वर्षको इच्छा त्यति अनि त्यति गर्दाखेरि चाहिँ 5 वर्ष अगाडिदेखि चाहिँ त्यो पशु बलि संयोजकमा म भएँ पहिला डाक्टर गोविन्द तनन्दी हुनुहुन्थ्यो अनि उहाँले चाहिँ अब के छ तपाईँ पुरा फुल टाइम लागेको छ होइन तपाईँको टाइम पनि छ ल अब यसको सबै जिम्मा तपाईँले सम्हाल्नु पऱ्यो
भनेर उहाँले हाम्रो सबै ग्रुपले मलाई दिने संयोजक पार्नुभयो. अनि त्यसको संयोजक भएपछि म त नेवार हो, म त नेवारसँग धराउँदिनँ, म त दिने कोरियामा जान्छु, मलाई तपाईँले चाहिँ जे पनि जहाजको रुट मलाई खोल्न दिनुहोस् न, म आफ्नो हिसाबले गर्छु भनेपछि मैले रुट बनाएँ. सबै असनको कोर एरिया थियो नि, बसन्तपुर इत्यादि हनुमान ढोका बनाएपछि तपाईँ हेरेर गर्नुहोस् त्यहाँ रिस्क त छ भने म त्यसको लागि पुलिस फोर्स ल्याउँला के गरौँला भनेर पुलिस कहाँ पनि हामी चिठी लिएर गएँ. हामीले सेक्युरिटीले देऊ भनेर फोर्स, अनि पुलिसले भ्यान पठायो, मोबाइल किन्ने मोटरसाइकल पठायो होइन. त्यही कारण 4-5 वर्षसम्म हामी त्यसो गरेपछि चाहिँ अलिकति रिस्क भएन, कसले पनि मुख छोड्ने त गर्छन् हामीले जे पाए त्यही, तर कुट्ने सुत्ने त्यस्तो डर भएन. अनि हामी नुटक्कसँग लाग्यौँ. अनि त्यसपछि भद्रतालको भूकम्प आयो, त्यसपछि सबै जनताहरू तल सडकमा आयो नि. त्यसपछि के भइरहेको छ, सबैको तिनी मनमा त तिनी पिर छ, आफ्नो ज्यानको माया छ. यति बेला तिनी मन्दिरमा गयो भने हामीले कुट्ने पिट्नेहरू पनि कम होला सायद, अब अलिकति दया मायाको भावना बढेको छ पक्कै भनेर हामीले 2072 सालको जेठ 16 गतेदेखि अब मन्दिरमा शनिबार त्यहाँ पित्र गएर मन्दिर जहाँ जहाँ पशु बलि हुन्छ त्यहीँ गएर चाहिँ ब्लड गर्नुपर्छ, अब हेरौँ कस्तो छ सिचुएसन भनेर हामी जाँदै गयौँ. अनि करिब करिब 4-5 पल्ट गएपछि नै हामीलाई नक्सालमा अनि यता यो सङ्गता मन्दिरमा, सङ्गतामा बलि हुँदैन तर सङ्गतामा धेरै के भन्छ विद्यार्थी के भन्छ दर्शनार्थीहरू आउँछ नि, त्यसलाई देखाउने हिसाबले त्यहाँ गर्दाखेरि त्यहाँ पनि झगडा भयो हाम्रो. अनि यो दक्षिणकालमा पनि एकचोटि हामीलाई गुन्डा आयो भनेर हामीले पुलिसले समातेर ल्यायो. अनि त्यसपछि आएर त्यहाँ 3-4 ठाउँमा त्यसरी भयो. अनि एकचोटि त्यहाँतिर बालकुमारी थिमीमा त्यहाँ पनि त्यहाँको ब्रोहरूले हामीलाई खुब लखेतिर हामीले कस्तो साथी गऱ्यो, हामीले त्यहाँनिर पानीले छापियो के गर्यो होइन, खालि त्यसो गरेको हुनाले त्यसपछि आएर खोक्नामा गयौँ. खोक्नामा मान्छे त त्यहाँ हजारौँ जना मान्छे उठेर आयो, यिनीहरूलाई चाहिँ ध्वस्तै पार्नुपर्छ भनेर कुरा गर्नुभयो. अनि हामीले ब्यानर लान्छ, हामीले जुन ब्यानरमा बगाएर तोकेको फोटो थियो, मारेको फोटो थियो, त्यो त्यहाँदेखि निकाल तपाईँले त्यो हामीले त्यहीँ त्यहीँ राख्नु दिँदैनौँ, तपाईँले त्यहाँदेखि बिस्तारै जोड गर्नुहोस् भनेर कुरा गर्यो. त्यही पनि त्यहाँ चढाउने अवस्था आयो त्यहाँ. अनि उनीहरूले मलाई त्यहाँदेखि कुट्ने धम्की दिएपछि होइन, अनि हामीले त्यहाँ खुब कुरा गर्यो. मलाई तपाईँले छुनु भयो भने हामीले पनि पुलिस आर्मी व्यवस्था गरेर आएको छौँ, खबर गरेर आएका छौँ, तपाईँ पनि यहाँनिर प्रब्लम हुन्छ होइन, पशु बलि नगर्नु भनेर कुरा सम्झाएपछि 1.5 घन्टासम्म खुब तसल मसल भयो. त्यसपछि त्यहाँदेखि केही भएन आएँ. अब चाहिँ त्यहाँ पटक्कै हामीले त्यसो पटक्कै रिस छैन, कसैले पनि गाली पनि गर्दैन, मुख पनि छोडेन, झगडा पनि गर्दैन, अहिले राम्रो मान्छेले बुझिसके कि पशु बलि रङ भयो भनेर. अब यो काठमाडौँको अवस्था यस्तो छ होइन, काठमाडौँ बाहिरको तपाईँहरूको अभियान केही छ, विभिन्न ठाउँमा बाहिरका मन्दिरहरूमा पनि पशु बलि दिन्छन् अथवा त्यहाँ पनि त्यस्तो खालको बलि दिएर पूजा गर्ने चलनहरू पहिल्यैदेखिको छ, त्यहाँ बाहिर तपाईँहरूको अभियान जान सकेको छ? हामी त पुरा नेपालभरि त्यहाँ पुरा गइसकेका छौँ. हामीले विभिन्न जनकपुरमा भयो, वीरगन्जमा भयो, उता हामीले बागलुङतिर भयो, ठाउँ ठाउँमा जाने पशु बलि हुन्छ. पार्टीबाट समेत हामीले गयौँ, हाम्रो ग्रुपहरू छन्, हाम्रो अभियानमा चाहिँ विभिन्न धार्मिक संस्थाहरू पनि आबद्ध छन्, त्यसो गर्दाखेरि उनीहरूको धर्मगुरुहरूलाई हामी त्यहाँ पठाउँछौँ. अनि त्यहाँ उनीहरूको धर्मगुरुले कुरा गरेको त अलिकति सुन्छ नि हामीले भन्दा पनि. अनि त्यहाँहरूले कुरा गर्दाखेरि उहाँहरूले पशु बलि रङ हो, अब गर्दिनँ, पाठीभरामा त एकदम उकालो छ, भगाले भोग्न गाह्रो छ, तिनीहरूलाई पनि सम्झाउँदै बुझाउँदा ती भगाहरूले छोड्न लगाएर पशु बलि हुन रोकेका छौँ. अनि हामी त सिक्किमसम्म दार्जिलिङसम्म पनि गएका छौँ, हामी त्यहाँ हुँदैन तैपनि त्यहाँ नेपालीहरू बस्ने भयो भन्दा हामीले नेपालभरि हामी जाँदाखेरि चाहिँ त्यहाँ राम्रै भएछ. हामी पश्चिम पनि टुर गर्छौँ, जुम्ला हुम्ला मुगुसम्म पनि गएर गयौँ आयौँ हामीहरू. तर त्यहाँनिर चाहिँ त्यही अब सरकारकै अलिकति कमजोरी छ, पशु बलि बाटोमै छेउमा सडकमै मूल सडकमै गर्ने रहेछ. अनि अलि फोहोर तालले जहाँ पनि जसको अगाडि पनि बच्चाको अगाडि पनि त्यो अलिकति व्यवस्थित गर्नुपर्छ. अब हामी बुद्ध धर्मतिर पनि अलिकति ध्यान दिउँ. हामी संसारलाई चाहिँ नेपालमा बुद्ध जन्मेको, हामी बुद्धहरूको देश भनेर हल्ला गरिरहन्छौँ, विभिन्न नारा दिएर पर्यटक बोलाउने, नेपाललाई एकदमै शान्तिप्रियहरूको देश भनेर बाहिर चिनारी दिइरहँदा आजको दिनमा पनि हामी घर घरमा मन्दिर मन्दिरमा पशुलाई बलि दिएर त्यसबाट भगवान्ले कुनै आशीर्वाद दिन्छ कि भनेर आशा लिन्छौँ. यो अवस्थामा यो बुद्धले नेपाललाई के दियो भनेर हामीले सोध्नुपर्ने अवस्था, संसारभरि चाहिँ नेपालको नेपालमा जन्मेको बुद्धले यस्तो शिक्षा दियो, ज्ञान दियो भनेर विश्वभरि बुद्ध धर्म प्रचार हुनु, अनि नेपाल आफ्नै देशमा पनि बुद्धको पहिलो नियम भनेको प्राणी हिंसा नगर्ने हो भने त्यो नियमसम्मै पालना गर्ने मान्छे थोरै हुनुलाई कसरी हेर्नु भएको छ? यसमा चाहिँ त्यति म अलिअलि त्यहाँ त्यति होइन बौद्ध धार्मिक गुरुहरूलाई
pani lyauna chahanchu dotina chahanchu kina uhaharule ke bhannuhuncha bhandakhiri buddhale masu nakhau bhaneko chaina buddhale aafai pani masu khanu hunthyo ani devdatale tini masu khanu hune sagari pura bhannu parcha bhandakhiri buddhale rijay garnu bhayeko bhanera tyaha kura auncha tara te ma bhanchu buddhako tini katha padhiraheko kari kari 50 barshai bhaisake maile tara dherai kura padhakhiri karuna sambandhi kura gari buddha ta maha karunaman hununcha हामीले बुद्धको कुरा सुरु गर्दाखेरि नै पहिला चाहिँ देवदत्तले हाँसलाई चाहिँ बाणले हानेको त्यहाँदेखि हामी पढ्दाखेरि जब बाणले हानेर चाहिँ घाइते भएकोलाई त कति महाकर्ण बाण देखाएर त्यसको लागि चाहिँ ठूलो त्यहाँ राज्यसभा हुनु पर्यो त्यहाँ मिटिङ हुनु पर्यो त्यस्तो गरेको कुराले बुद्धले कसरी मासु खाऊ भनेको होला भन्नुस् त अनि त्यस्तै आएर कुरा अर्को कुरा एकदिन बुद्ध बाहिर हिँदै हुनुहुँदाखेरि बच्चाहरूले चाहिँ पक्षीमा चाहिँ माछाले चाहिँ ढुङ्गाले हानेको देख्नु भयो ए त्यो माछाले ढुङ्गालाई कि टाउकोमा लागेर दुख्छ त्यो मलाई दुखेन भनेर बुद्धले त्यसरी चाहिँ करुणा देखाएर कुरा सिकाउनेहरूले चाहिँ मासु खाऊ भनेको होला त मासु खाऊ भनेको त मासुले त आना त काट्नु पर्छ त्यसरी आयो भने फेरि अर्कोले कुरा चाहिँ मरेको आफै कालगतिले मरेको भन्छ नि त्यो चाहिँ खानुहुन्छ भनेर बुद्धले भन्नुभयो भने आजकल जमानामा त्यसरी कालगतिले मरेको पशु कहाँ पाउला त्यसो त हुँदै सक्दैन अब 2500 वर्ष अगाडिको कुरालाई अहिलेसम्म पनि त्यो लागू गर्न मिल्दैन अर्को कुरा बुद्धले धेरै करुणा करुणाको कुरा गर्नुभएको छ त्यस्तो महाकर्णवान बुद्धले लङ्का अवतार सूत्र भन्नेमा त मासु खायो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर 15 पोइन्ट भन्नुभएको छ त्यो पनि त ध्यान दिनु पर्यो अब बुद्ध धर्मका अभिलामीहरूले नै मासु खाएर मासु पसलमा मासु किन्न गएर मासु खुवाएर गुरुमाहरूलाई भन्टेहरूलाई मासु खुवाएर खाने खाएर त्यसो गर्दाखेरि चाहिँ के भन्दाखेरि हाम्रो जब अभियान चलाउँछौँ नि हामी आज म भुटिसको नाताले मलाई नै त्यति धेरै आरोप आउँछन् आफू चाहिँ शिरले लाजले शिर चुक्छ कारण के हो भन्दाखेरि बुद्धिस्ट भएर चाहिँ मासु खानु चाहिँ बेकारै लाग्छ किनभने त्यत्रो शान्तिको बुद्धले मासु खाऊ भनेको पटक्कै छैन त्यो चाहिँ आफ्नो के भन्छ अनुकूल व्याख्या गरेको हो बुद्धको महापरिनिर्वाणपछि 400-300-400 वर्षपछि जुन लेखिन थाले नि त्यो कुराहरू धर्मपदहरू त्यसमा चाहिँ त्यहाँनिर मासु मनपर्नेहरूले पनि त्यहाँ भाग लिएर लेखेको हुनसक्छ आफ्नो अनुकूल व्याख्या गरेको हुनसक्छ त्यसैले त्यहाँनिर यो त्यहाँनिर सरासर बुद्धिस्टहरूले मासु खानु भनेको चाहिँ एकदम रङ लाग्छ मलाई अब हामीले बुद्ध धर्मकै कुरा गर्दाखेरि तपाईँ बुद्ध धर्मको बारेमा यति धेरै कुरा गर्दाखेरि काठमाडौँ अथवा नेपालको बौद्ध समाजमा पशु बलिको बोली भइरहनुलाई कसरी हेर्नु भएको छ हामीले चाहिँ कसरी पढ्या थियौँ भने अब हामीलाई सुनाएको पनि हाम्रा बाबुबाजेहरूले सुनाएको हामी बौद्ध थियौँ हामीले पशु बोली गर्दैनथ्यौँ तर राज्यले नै हामीलाई जबरजस्ती बलि दिन लगायो र बलि दिएको छ कि छैन भने हाम्रो घर घरमा आएर हेर्न आएकोले हामीले पन्जा छाप लगाएर भए पनि हामीले बलि दिएका छौँ भनेर राज्यको कोपबाट बस्नलाई हामीले सुरु गऱ्यौँ आज हामीले छोड्न सकेनौँ भन्ने खालको जवाफ पाउँछौँ यो बौद्धहरूमा पशु बलि चाहिँ कसरी आयो होला कसरी भयो तपाईँले चाहिँ कसरी हेर्नुहोस् मैले पनि अध्ययन गरे अनुसार चाहिँ सबभन्दा पहिला कुरा गरौँ दक्षिणकाली कुरा गरौँ मैले दक्षिणकाली मन्दिरै थिएन त्यहाँ दक्षिणकाली मन्दिर त फर्पिङ नजिकै हो फर्पिङ त गुरु परम सम्भवजी होइन आउनु गुरु भएर उहाँले चाहिँ सबै त्यहाँको राक्षस किन्ने त्यहाँको खराब मान्छेहरू डाँगाहरूलाई राक्षसहरूलाई दैत्य किन्नरहरूलाई हटाएर त्यहाँ शान्ति गरेको थियो यो काठमाडौँ उपत्यका एकदमै शान्तिप्रिय स्थल थियो यहाँको सबै मानिसहरू चाहिँ साकारी नै थिए त्यति बेला कोही मासु खाने भनेका थिएन जब चाहिँ बाहिरबाट चाहिँ विभिन्न धर्मका गुरुहरू आए धर्मको अतिक्रमण भयो मुस्लिमहरू आयो अब विभिन्न अरू हिन्दू धर्म आयो विभिन्न क्रिश्चियन धर्महरू आए नि यहाँको त्यहाँनिर युनिटी देखेर यहाँको शान्ति देखेर यहाँको उन्नति देखेर यहाँको सुन्दरता देखेर त्यहाँदेखि त्यो ठाउँमा बस्न आउनु मन लाग्यो यसलाई कसरी त्यहाँदेखि हटाउने एकजुट छन् यिनीहरू यिनीहरू त राम्रो काम गर्नेको जहिले पनि पावरफुल हुन्छ तपाईँसँग त्यहाँदेखि एकदम इमान्दारिता छ भने तपाईँको शक्ति पनि बढ्छ भन्ने लाग्छ त्यो कारणले यहाँ के गर्न सकेन अनि उनीहरूले के गरे त्यहाँदेखि विभिन्न त्यहाँदेखि रगत खाने देउताको नाममा दक्षिणकाली स्थापना गरेर तिमीहरूले बलि गर्नुपर्छ बलिकेपछि देउता खुसी हुन्छन् अनि तिमीहरूको त्यहाँ रक्षा हुन्छन् भने त्यो अफवाह फैलाएर चाहिँ उनीहरूलाई तपाईँले अघि भने जस्तै जबरजस्ती त्यहाँनिर पशु बलि गर्नुपर्छ पशु बलि हाम्रो धर्म हो भनेर त्यहाँ सिकाएपछि न बन्दुकको नाल देखाएपछि त सबै तर्सिने भइहाल्यो त्यही कारणले चाहिँ बानी लाग्यो तर अब चाहिँ सबै जनताहरूले चाहिँ हामी नेपालीहरूले बुद्धिस्टहरूले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि पशु बलि गर्नु सरासर झुट हो अरूलाई काटेर कहिले पनि झुट हुँदैन बुझेर जहिले पनि अरूको चाहिँ चिन्ता गर्छ अब हामीले चाहिँ अरूलाई काटेर त धर्म भन्ने लाग्दैन त्यसरी चाहिँ हाम्रो बजारचार्यहरू गुरुहरूले पनि कहीँ कहीँ त्यहाँ रक्षित चढाउने गर्छ बुद्धलाई अन्ध चढाउने गर्छन् अस्ति हाम्रो करुणामय देउताको त्यो खट बनाउने बेलामा पनि त्यहाँ पनि बक्का काटेर राङ्गाको त्यो आन्द्रा फरीलाई यसो के भन्छ ताँच्ने काम गर्छ त्यो पनि वाइयार हो नामै करुणामय करुणामय देउतालाई त्यति नै त्यो राङ्गा काटेर बक्का काटेर गर्नु भनेको साह्रै नै एकदम झुट हो नराम्रो कुरा हो त्यसै बजारचार्य समूहहरूले पनि बुझ्नुपर्छ
उते अलि विशेषमा हामी यो विषयमा केन्द्रित हुन मन लाग्यो मलाई अब संसारमा धेरै धर्म छन् धेरै विश्वास छन् धेरै विचारधाराले प्रेरित छन् त्यसमध्ये बौद्धहरुको एउटा विचारधारा छ बुद्ध धर्म एकै हुन् बुद्ध धर्मले भगवान बुद्धले दिनु भएको शिक्षा एउटै हो भने भगवान बुद्धको शिक्षालाई ग्रहण गर्नेहरुलाई पनि पशु बलिलाई सकारेको त्यसको पक्षमा बोलिरहेको हेर्दाखेरि तपाईले कस्तो लाग्छ त्यहाँ चाहिँ बौद्धहरुलाई चाहिँ विशेष सन्देश के छ तपाईको बौद्धहरुले चाहिँ आफूले बौद्ध हुने जुन भन्नुहुन्छ भने सरासर त्यो नै पशु बलि चाहिँ हटाउनै पर्छ किनभने हामी पहिले नै हाम्रो पञ्चशीलको एउटा पहिलो सिद्धान्त के छ भन्दाखेरि कुनै पनि प्राणी हिंसा गर्दिन भन्ने खालको लेखेछ त्यो कुरा मनन गर्नु पर्यो नि अनि त्यो पञ्चशीलको एक नम्बर शीलै त्यसो त कुनै पनि धर्ममा त्यस्तो शील छैन तर बुद्ध धर्ममा त्यही शील बनाएको छ नि त्यो शीललाई राम्रोसँग मनन गर्ने भयो भने चाहिँ हामीले त्यही झिङ्गा पनि मार्नु हुँदैन हामी उडुस पनि मार्नु हुँदैन लाङ्गुतै नै मार्दैनौँ त्यो पनि मैले स्कुलबाटै सिकेको बिहारबाटै सिकेको हो त्यसैले गर्दाखेरि त्यो सबै माइक्रो लेभलमा हामी गयौँ भने चाहिँ कुनै जनावर काट्नु हुँदैन भन्ने पशु बलि गर्नु त सरासर छुटै हो अब सबै तुरन्तै चाहिँ छोड्नुपर्ने हुन्छ जबदेखि थाहा पाएँ त्यतिदेखि नै छोडेको राम्रो हो त्यसभित्र पनि अब अहिलेको अहिले भनेको त अब पशु बलि दिने नै माहौल छ यो बेलामा तपाईँले अरूलाई त हाम्रो सबैको सन्देश त सबैलाई हो तर बौद्ध समाजले यो पशु बलि मांसाहरूलाई छोड्न नसकेकोमा अब यसलाई चाहिँ कता कता धर्मतन्त्र भन्दै हाम्रो बौद्ध गुरुहरूले नै यसको पक्षमा बोलेर यो कहाँ छोड्न मिल्छ र भन्दै त्यो तर्क लिएर व्याख्या गरेर हामी आफै पनि निर्दोष पशुको गर्दन काट्ने काममा प्रत्यक्ष अप्रत्यक्ष संलग्न भइरहेको अवस्थामा तपाईँको बौद्ध गुरुहरूलाई चाहिँ के भन्ने उहाँहरूले त बुद्ध धर्मलाई हामीले गलत धर्म नसिकाइदियो बुद्ध धर्म यो हो भनेर बौद्ध धर्म गुरुलाई चाहिँ कसरी सिक भन्नुहुन्छ तपाईँ अब म चाहिँ साह्रै सिम्पल कुरा गर्छु होइन सबै बुद्ध धर्म मान्नेहरू अथवा बुद्ध धर्मका गुरुहरूले त्यहाँदेखि नै म त भन्छु विपासना चाहिँ सुरु गर्नै पर्छ जब विपासना सुरु गर्नुहुन्छ उहाँले एक दुईपल्ट तिनपल्ट वर्ष दिन दुई वर्ष चार वर्ष त्यसपछि आफै सबै कुरा बुझ्नुहुन्छ त्यसले गर्दाखेरि नै कुन पाप हो कुन धर्म हो के हो बुझिन्छ अब त्यो सबै धर्मगुरुहरूले चाहिँ विपासना गरेको लागेको छैन मलाई मैले धेरै धर्मगुरुलाई भेटेको छु विपासना भन्दाखेरि किन गर्ने हामी त धर्मगुरु हो हामी आफै के भन्छ पवित्र छौँ हामीसँग आफै त्यहाँनिर शक्ति छ हामीसँग विपासना गरिराख्नु परेन भन्ने खालको जवाब पनि मैले सुनेको छु त्यो चासर रङ हो विपासना भनेको रङ्गदेखि तङ्गसँग भन्छ नि हामी राजादेखि लिएर जनता दुनियाँले पनि विपासना गर्नुभयो भने आफूले आफूले चिन्ने हो अनि त्यसले गर्दाखेरि हामीले सिकाउनु परेन धर्मगुरुहरूले पनि अहिंसा के हो शान्ति के हो सबै कुरा बुझ्नुहुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ आफूले ततक्कै त्यो पशु बलि छोड्छ भन्ने लाग्छ र मांसाहारी पनि छोड्छ लाग्छ अब अन्तमा आऊ अब सिधै हालौँ अब हामीले हाम्रो समाज अहिले त तपाईँले गाह्रो छ त भनिरहनु भएको छ हाम्रो समाज यो सकारात्मकतिर अहिंसातर्फ लाग्छ भन्नेमा तपाईँको के आधारहरू केही विश्वासहरू अलिकति बताइदिनुहोस् अब हाम्रो समाज त अहिले धेरै इन्टरनेसनल मिडियाको आधारले विभिन्न त्यसको एक्सपोज भएको नाताले पनि अहिले संसारभरि भेगानको भेजरिजनको त्यो लहर आइरहेको छ अब रोग पनि मासु नै रोग लाग्छ भन्ने थाहा पाइसक्यो धेरै त्यहाँ एक्स्ट्रा आइसक्यो कुराहरू आइसक्यो त्यसले गर्दाखेरि त्यहाँनिर अर्को कोरोना कारणले पनि पशुको पनि त्यहाँ धेरै नै त्यहाँनिर ज्यान बचेको छ किनभने कोरोना कारणले मासुबाट सरेको रोग हो स्याउ खाएर सुन्तला खाएर फलफुल खाएर अथवा सागपात खाएर महामारी फैलिएको रेकर्डै छैन सबै मासुबाटै नै आउने भएको हुनाले अहिले अलिकति सजग भएका छन् र फेरि डाक्टरले के भन्छ भन्दाखेरि मासु खाने रक्सी खाने जाँड खानेहरूलाई भरि कोरोनाले एट्याक गर्छ भन्ने त्यो कुरा पनि आइरहेको छ त्यो गर्दाखेरि पक्कै शाकाहारीले त्यहाँ लाइट त इम्युनिटी पावर हाई हुन्छ त्यो कुरा पनि बुझ्दै गर्दाखेरि अब छिटै नै त्यहाँदेखि शाकाहारीमय संसार होला जस्तो लाग्छ हस् धन्यवाद नमस्कार अहिले हामी कुराकानी गर्दैथ्यौँ श्री विकेश श्रेष्ठज्यूसँग लामो समयदेखि नेपालमा पशु बलिलाई विरोध गर्दै एउटा शाकाहार शान्त समृद्ध समाज बनाउनमा उहाँको ठुलो योगदान रहिआएको छ सुरु सुरुमा यति बुझाउन पनि मान्छेलाई गाह्रो भएको थियो बुद्ध जन्मेको देशमा पशु बलिको विरोध गर्दा पनि धम्की खानुपर्ने हाम्रो देश यो अवस्थामा पनि उहाँ एकचित्त भएर एकदम धैर्य राखेर लागिपर्नु भएको छ उहाँले सोचे जस्तै अहिले पशु बलि कम हुँदै गइरहेको छ र आशा गरौँ यो चाँडै निर्मूल भएर हामीले एक अर्कालाई माया गरे जस्तै जनावरलाई पनि माया गर्ने खालको वातावरण हाम्रो समाज चाँडै आउँछ भन्ने आशा गर्छौँ कार्यक्रम हेर्नुभएकोमा धन्यवाद बोधी टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार